दर्शन कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ आज हामी तरकारी बजारको अवस्थाको बारेमा बुझ्न आएका छौँ र केही समय यतादेखि तरकारीको बजार अकासिएको छ सर्वसाधारणलाई निकै अप्ठ्यारो परेको छ तरकारीको बजारसँगै कोभिडको महामारीमा भिडभाड पनि बढिरहेको छ तर राज्यको नियामक निकायको ध्यान जान सकिरहेको छैन र अहिले बजारको बढ्दो भिडभाडसँगै तरकारी फलफुल जर्ने र खाद्य सामग्रीमा बढेको मूल्य वृद्धिको विषयमा राज्य किन मौन देखिएको छ भनेर आज हामी तरकारी बजारको स्थलगत अवस्था बुझ्नको लागि कालीमाटी तरकारी तथा फलफुल बजारसम्म आइपुगेका छौँ हेरौँ तरकारीको बजार अवस्थाको तर्कार बारेमा अहिले बजार कस्तो भाउ अहिले मध्यम छ महँगो नि होइन सस्तो नै होइन त्यस्तो छ धेरै महँगो छ भन्ने गुनासो छ महँगो त धेरै छैन अब बजारमा धेरै बिक्री धेरै अब उत्पादन धेरै भयो भने सस्तो हुन्छ उत्पादन कम भयो भने महँगो हुन्छ त्यही हो सबैजना बसी बसी खाने छन् काम गर्ने कोही छैनन् अब थोरै काम गर्ने छन् उत्पादन कम छ अनि महँगो त भइहाल्छन् काम गर्नुपऱ्यो खेती किसान गर्नुपऱ्यो सबैले फलाउनु पर्यो उत्पादन बढी पर गर्नु पर्यो अनि पर सस्तो हुन्छ नि त उत्पादनै कम छ कसरी सस्तो हुन्छ कहाँबाट ल्याउनु भएको यो सामानहरू हाम्रो यो यो त यही भक्तपुरको ल अहिले तपाईँको पसलमा कुन कुन सामानहरू छन् फर्सी छ भक्तपुरको हो गोलबेडा यो उता इन्डियाको हो अदुवा लसुन नुवाकोटको यो ल अदुवा चाहिँ नुवाकोटको लसुन चाहिँ यो चाइनाको त हो तपाईँ किसानको बारीमै गरेर ल्याउनुहुन्छ कि बिचबाट ल्याउनुहुन्छ हामी चाहिँ अब यहाँ किसानहरूले ल्याएको सामान किसानकै हुन्छ प्राय हाम्रो चाहिँ होइन अहिले चाहिँ हामीले व्यापारीसँग लिएर रा बेचिरहेको छौँ एउटा गुनासो छ नि बिचौलियाहरूसँग तपाईँले सामान लिनुहुन्छ अरे हो खोइ हाम्रो त्यस्तो त हामीले खासै लिँदैनौँ हामीले त डाइरेक्ट किसानसँगै लिन्छौँ किसानसँगै बेच्छौँ गोलबेडा किरेटको तिन सय छ अब कोही व्यापारीले पनि लाँदैनन् अब यो किसानीलाई दिने कति हो भाडा दिने कति हो हामीले नाफा खाने कति त सर पचास रुपियाँ पनि किरेटमा आउँदैन भन्यो भने अनि हामीले ज्याला दिनु पर्यो खोइ त त्यसको खुद्रामा त निकै महँगो छ नि त खुद्रामा त अरूले कतिपय बिग्छन् त हामीलाई थाहा छैन होइन हामीले यहाँ बेच्ने तिन सय रुपियाँ किराटा पनि बिग्र्दैन खोइ कसैले लाँदैन ग्राहकहरूले लाँदैनन् महँगो सामान भयो भने लान्छन् सस्तो सामान बिक्री नै हुँदैन तपाईँले दिएको रेटमा त एउटा रेट हुन्छ तर पाँच दस रुपियाँ खाएर त बेच्नै पर्यो महँगो सामान लानु भयो होला बेच्नु बेचिहाल्नु हुन्छ बजार भाउ के छ अहिले यति बेला बजारमा यस्तो सर अहिले अहिले तरकारी कम छ होइन तरकारी कम छ अलि अब हामीले किन्यो भने हेर्नु फर्सी किनेको छ हामीले गाउँमा गएर चालिस रुपियाँ किलो यहाँ बिहान अलिअलि पचास रुपियाँ चाहिँ अहिले दुई सय भन्दा पनि बिर्दैन त्यही चालिस रुपियाँ किलो बिका छैन यो बाहिर लाने अस्सी रुपियाँ किलो नब्बे रुपियाँ बेच्छ फुटा बेच्ने अलि महँगो भएको हो नि भाउ त बडा हो महँगो यहाँ के महँगो भन्नु अब तपाईँ यहाँ यही मुल हामीले यहाँ अब चालिस रुपियाँ भन्दा बिग्रेको छैन खाने ठाउँमा मान्छेले सय रुपियाँ किलो नब्बे रुपियाँ किलो बेच्दिन्छ अनि कालीमाटी मान्छेले ठग्यो भन्छ महँगो त महँगी छ अहिले घिउसमी तपाईँ हामीले गाउँमा एक सय दस सयले किनेर ल्याउनु छ यहाँ छ सयले बेच्छौँ लास्ट टाइम गएर पाँच सय पचासमा पनि बेच्छौँ होइन तपाईँ सोध्नुहोस् बजारमा पाँच सय पचास छ सय बेचिरहेछ एक सय दस सयमा बिल बनाइरहेको छ हामीले दिन दिनको बिल बनाउँछौँ बिचौलिया कहाँ गएर सामान उठाउनुहुन्छ बढी फाइदा लिनुहुन्छ भन्ने कुरा छ हो त्यो बिचौल्यो भने यस्तो हो भने बिचौले भने कस्तोले भनिन्छ भने अब यो तपाईँको यो यहाँ मेरो ठाउँ भयो म यहाँ बेच्ने भाइ हो उहाँ किसान किसान गर्ने अर्को भाइ हुनुभयो होइन बिचना त्यो अर्को भाइले के त्यो व्यापारीसँग किसानीसँग किन्यो अब म मलाई ल्याएर त्यो व्यापार त्यो व्यापारीले दियो भने त्यो त्यसलाई बिचौले भन्ने कि के भन्यो उसले अब बिच नाफा खान्छ यहाँ ल्याएर दिन्छ यहाँ बि किसानले अब तपाईँको बियो मुला तपाईँ किसानले तिस रुपियाँ पायो भने उसले पाँच रुपियाँ खाला पैँतिस पऱ्यो होइन मलाई चालिस रुपियाँ दिन्छु उसले मैले पचास बेच्दा त मूललाई अब यही मूललाई बजारमा खुत्रा बेच्ने ठाउँ गयो भने असी नब्बे सय रुपियाँ बिग्रिन्छ यो अहिले अब कोरोना फेरि ठप्यो भन्ने कुरा भइहाल्छ सरकारले अब लकडाउन अब हुन्छ भन्ने एउटा कुरा भइहाल्छ अब कति त्यो स्कुलहरू पनि बन्द भइहाल्छ र पहिलाको तुलना हेरेर यो कालीमाडीमा चाहिँ अलिकति कमै व्यापार चाहिँ अलिकति कमै भइहाल्छ बजार त महँगो छ नि होइन महँगो त किन हुँदैन त है अब महँगो भइहाल्छ नि अब तेल भाडा हेर्नुहोस् तेल बढिया छ तेल बढ्ने सायद धुवा बढिहाल्छ त्यो त्यो पछि त यहाँ तरकारी चाहिँ महँगो हुन्छ त्यो माथि पनि अब पानी परेको छैन अब यहीँ काठमाडौँ मात्रै पानी परेको अब तराईतिर सायदतिर पानी परेको छैन त्यो कारणले पनि अलिकति तरकारी चाहिँ अलिक कम मात्र आएको भएर नि महँगो भयो तरकारी कहाँबाट ल्याउनु भयो तपाईँले मेरो त अब तरकारी भनेको नवलपुरबाट आउँछ नवलपुर र प्लस यो भक्तपुर के के ल्याउनुहुन्छ मेरो आउने अहिले गोलबेडा काँक्रो नेपाली काँक्रो अनि कुरिलो अनि यताको लोकल भनेको च्याउ मसरुम तर बजारमा यो बिचौलियाहरूले कारण महँगो पो भन्छ नि हो अब त्यो त अब भन्न सकिँदैन मलाई त्यो त त्यो बारेमा त ज्ञान छैन बिचौलिया भनेर अब सब त अहिले पहिला हेरेर चाहिँ अलिकति हल्का चाहिँ महँगो छ तरकारी हाम्रो पोहोरपराहरू हेरेर चाहिँ अलिकति तरकारी चाहिँ अलिकति महँगै छ हामीले पनि अब ऋण लिएर व्यवसाय गरेका हुन्छौँ होइन हाम्रो पनि मार्गमा पर्छ यो लकडाउन भन्दाखेरि पनि अब यो चाहिँ दुरी कायम गरेर चाहिँ गर्नु नै बेस हो होइन हामीले त अब दिन गरी खाने मान्छे हो यो होइन यो दिन ज्याला भन्छ नि यो त अब दिनमा कमाउने खाने बस्ने मान्छे हो यो लकडाउन गरेर कुनै उपयोग त छैन यदि लकडाउन गऱ्यो भने हामी चाहिँ यहाँबाट उठ्ने प्रयास गर्नेछौँ हामी चाहिँ अब नभए हामी केही गर्न सक्दैनौँ होइन भिडभाड त निकै बढेको छ तपाईँले यो कुरा भन्नुभएको भिडभाड भिडभाड भनेर पनि डुरी कायम गर्नु पऱ्यो हजुर मेन कुरा डुरी कायम गरेर अब यहाँको व्यवस्थापनहरूले पनि डुरी कायम गरेर होला भन्नु पऱ्यो होइन हजुर किनकि दुरी कायममा चाहिँ राम्रो हुन्छ यो लकडाउन भनेको मेन मेन नाका नाकामा गएर राम्रो हुन्छ हेर्नुहोस् नाका नाकामा घुस खुवाएर चाहिँ मान्छे सिराएको छन् हो कि न हो भनौँ न नाका नाकामा घुस खुवाएर मान्छे सिराएको छन् भने त्यहाँ नाकामा चाहिँ उहाँ गरेर चाहिँ यहाँ डुरी काम गयो भने चाहिँ राम्रो होला जस्तो लाग्छ हामीलाई जे अहिले त अलिक महँगी नै जस्तो छ अब ठिकै के भन्ने अब है त्यही कारणले है बजार त अलिक महँगोले सर्वसाधारण निकै अप्ठ्यारो परेको छ भन्ने गरिन्छ के हो जस महँगीले गर्दा जस्तो अब बजार भाउ त महँग्या छ अहिले अब झन् कोरोनाको टाइम पनि छ त्यसले गर्दा छ महँगिरहेछ कालीमाटीमा भन्दा झन् बाहिर झन् महँगो छ है अँ धेरै महँगो छ बाहिर त यहाँ कालीमाटीमा चाहिँ जसो अब मिलाएर पाइन्छ ढकको हिसाबमा लान कस्तो छ बाहिर त अब रिटेलमा त एकदमै महँगो हुन्छ नि बजारको अवस्था अब ठिक ठिकै छ अहिले बजारको भाउ अलिकति बढिरहेको छ तरकारीको होइन महँगै भएको होला है बजार बजार भए त अब कोरोना कारण कोभिड कारण इन्डियाहरू बन्दको कारणले होला भिडभाड पनि बढेको पाउनु भएन भिडभाड त अझै बढिरहेछ यो भिडभाडले गर्दा कोरोना झनै फैलिने उत्तिकै चान्स देखिरहेको छ सर्वसाधारणको घर भान्सा महँगिँदै गएको छ भान्सामा प्रयोग हुने तरकारी जन्ने वस्तु फलफुल जन्ने वस्तुको मूल्य हकासिएको छ तैपनि राज्यको नियामक निकाय र उपभोक्तावादी सङ्घ संस्थाहरूले पत्तो पाएका छैनन् त्यसकारण आज हामी कालीमाटी तरकारी बजारको स्थलगत अवस्थाको बारेमा बुझ्नको लागि कालीमाटी तरकारी बजार नै आइपुगेका छौँ बजार भाउको अवस्था हेरौँ र बजार किन महँगिँदै गएको छ राज्यको ध्यान किन पुग्न सकिरहेको छैन भारतबाट र त्यसका विभिन्न भूभागबाट तरकारी जन्ने वस्तु कालीमाटी आइपुग्छन् तर ती वस्तुहरू किन महँगिँदै जान्छन् किन सर्वसाधारण उपभोक्तालाई शास्ति भइरहेको छ भन्ने विषयमा आज हामीसँग यति बेला कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका उपनिर्देशक विनेश श्रेष्ठ हुनुहुन्छ भारतबाट ठुलो परिमाणमा तरकारी जन्य वस्तु फलफुलजन्य वस्तु आइरहेको छ यो र हाम्रो आन्तरिक उत्पादनले धान्दै धान दिनु होला होइन के छ अवस्था अहिलेको हाम्रो दैनिक आगमनलाई हेर्ने हो भने करिब करिब साढे छ सयदेखि सात सय टन साढे सात सय टनसम्म दैनिक कृषि उपजहरू हाम्रो बजारमा आइ आइरहेको छ र हाम्रो बजारमा मुख्यत कारोबार हुने भनेको तरकारी जन्य वस्तुहरू ठुलो परिमाणमा कारोबार हुन्छ र यसको अलावा चाहिँ केही परिमाणमा फलफुल र माछाको कारोबार हाम्रो बजारमा हुन्छ र अहिले दैनिक रूपमा ती वस्तुहरू हाम्रो बजारमा आएर यहाँबाट बिक्री वितरण हुने क्रम दैनिक रूपमा सञ्चालन भइरहेको छ विशेष गरेर हाम्रो बजारबाट यो काठमाडौँ उपत्यकाको र नेपालकै पनि ठुलो बजार भएको कारणले गर्दाखेरि हाम्रो यो बजारबाट विशेष गरेर काठमाडौँ उपत्यकाका अन्य बजारहरूमा कृषि उपजहरू र त्यहाँबाट अनि फेरि उपभोक्ताहरूसम्म पुग्ने त्यो प्रक्रिया हुन्छ तपाईँसँग यो अहिले यति बेला बुलेटिन पनि छ होइन हामी जस्तो आजको बजार मूल्य कस्तो छ र यताबाट भारतबाट पनि ठुलो परिमाणमा तरकारी जाने वस्तु आइरहेको छ र नेपालको आन्तरिक उत्पादन पनि छ त्यही पनि तरकारी त निकै महँगो हुँदै गइरहेको छ नि सर अब अहिलेको जुन बजार मूल्य हो त्यो बजार मूल्यको स्थितिलाई हेर्दाखेरि चाहिँ केही वस्तुहरूको मूल्य माथिल्लो तहमा पुगेर तल झर्न नसकेको अवस्था देखिएको छ भने केही वस्तुहरूको मूल्य अझै पनि तल नै छ अब अहिले विशेष गरेर हेर्ने हो भने चाहिँ हामीले मुख्यत उपभोग गर्ने भनेको आलु प्याज गोलबेना लगायतका वस्तुहरूको मूल्य त्यति माथि गएको छैन तल्लै तहमा ता छ तापनि अन्य ताजा तरकारीहरूको मूल्य भने चाहिँ माथि गएको अवस्था छ अब यसको अब जस्तो उदाहरणको लागि कुरा कुरा गर्नुपर्दाखेरि चाहिँ अब जस्तो अहिलेको सिजनमा हुनु उपलब्ध हुने तरकारी भनेको सिमी बोडी लौका घिरौँला तितीय करा करेला लगायतका यी तरकारीहरू अहिलेको सिजनमा मुख्यत बजारमा देखिने हो होइन त्यस्ता किसिमका वस्तुहरूको मूल्य तल झर्न नसकेको अवस्था छ यसरी महँगो भएको छ नि होइन सर बेसरी भन्दा पनि माथिल्लो तहमा पुगेर झर्न नसकेको अवस्था हो तल झर्न नसकेको तरकारी त सुन जस्तै महँगो भयो नि अब त्यो चाहिँ नबनाऊ होइन सबैमा त्यो किसिमको छैन होइन अब जस्तो गोलभेडाको कुरा गर्नु हुन्छ भने एकदमै न्यून मूल्य छ अहिले होइन अब होलसेलको कुरा गर्नु भने आजकै बजार बाउलाई हेर्दाखेरि पनि पन्ध्र बिस रुपियाँ किलोमा बिक्री भएको हामीले पाएका छौँ त्यो त्यो मूल्य पाइँदैन खुद्रा बजारमा फरक हुनसक्छ हाम्रो कालीमाटी बजारमा मुख्य कारोबार हुने भनेको चाहिँ थोक कारोबार नै हो होइन र यहाँको अहिलेको मूल्य हेर्दाखेरि चाहिँ अब गोलभेडा पन्ध्र बिस रुपियाँमा बिक्री भएको छ होइन त्यस्तै किसिमले आलुको कुरा गर्नुपर्दाखेरि अब तिस चालिस रुपियाँको हारहारीमा बिक्री भइरहेको छ प्याज पनि अब त्यही तिस पैँतिस रुपियाँको हारहारीमा बिक्री भइरहेको छ तर यहाँले उठान गर्नुभएको जुन वस्तुहरू हो जस्तो सिमी बोडी लौका घिरौँला यिनीहरूको कतिपय वस्तुहरूको मूल्य चाहिँ सय रुपियाँभन्दा पनि माथि छ होलसेलमै त्यो कारणले गर्दाखेरि त्यस्ता किसिमका वस्तुहरूको मूल्य अहिले जुन रूपमा घट्नुपर्ने हो वास्तवमा यी बर्खे तरकारीहरू हुन् कि ती बर्खे तरकारीहरूको मूल्य घट्नुपर्नेमा घट्न सकेको छैन यसको मुख्य कारण के त भन्दाखेरि हामीले यहाँ बजारका जुन व्यापारीहरू हो त्यहाँ ल्याउने किसानहरूसँगको जुन अन्तर्क्रिया हो त्यसबाट हामीले के पाएका छौँ भन्दाखेरि यसपटक यसपटकको जुन हिउँदे तरकारी हिउँदे सिजनमा जुन बर्साद हुन सकेन समयमा त्यसले गर्दाखेरि चाहिँ किसानहरूले समयमा बाली लगाउन सकेन अथवा समयमा तरकारीहरू रोप्न सकेनन् र रो अहिले आइसक्नुपर्ने तरकारीहरू चाहिँ अलिकति विलम्बित हुन गयो त्यो कारणले गर्दाखेरि त्यस्तै किसिमका तरकारीहरू हाम्रो स्वदेशी उत्पादनबाट क्षेत्रबाट उपलब्ध नहुँदाखेरि चाहिँ भारतीय बजारबाट ल्याउनु परेको परिस्थिति हो र भारतीय भारती भारती कति परिमाणमा आउँछ सर अब यो चाहिँ ठ्याक्कै यति भनेर भन्नुभन्दा पनि यो सिजनल भेरिएसन हुन्छ होइन मौसमी रूपमा फरक हुन्छ अब जस्तो नेपाली उत्पादन छ भने सम्भव भएसम्म भारतबाट आउँदैन हाम्रो यहाँ उपलब्ध नभएपछि भारतबाट ल्याउनु पर्ने त्यो विकल्प हुन्छ र अहिलेको स्थितिले हेर्दाखेरि यस्ता किसिमका तरकारीहरू हामीले भारतीय बजारबाट ल्याउनु परेको परिस्थिति छ र हाम्रो समग्र आगमन स्थितिलाई हेर्ने हो भने लास्ट इयर हाम्रो करिब करिब अब यो साल साल करीब -करीब दुई साल भर्खर सकियो होइन सतहत्तर सालको तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ करिब करिब दुई लाख सत्र हजार मेट्रिक टन विभिन्न किसिमका कृषि उपजहरू हाम्रो कालीमाटी बजारमा भित्रिएको थियो भने त्यसको करिब करिब अड्तिस पर्सेन्ट जति भारतीय बजारबाट भित्रिएको हामीले पाएका छौँ र त्यसमा पनि मुख्यत प्याज आलु माछा त्यस्तै किसिमले विभिन्न किसिमको ताजा बेमौसमी मौसमी, मौसमी तरकारीहरू र विभिन्न खाले फलफुलहरू भारतीय बजारबाट आएको छ र त्यो निरन्तर रूपमा आउँछ जस्तो यहाँसँग बुलेटिन पनि छ आजको दर भाव पनि मलाई भनिदिनुहोस् तपाईँको बुलेटिनले केही कुराहरू हाम्रा उपभोक्तालाई दर्शक महानुभावलाई जानकारी दिनुको लागि केही कुरा यहाँले हेरेर भन्न सक्नुहुन्छ थोक मूल्यलाई हेर्दाखेरि चाहिँ अब यहाँले उठाउनु भएको अलिकति चर्को मूल्य भएको जस्तो अब बोडी छ यो करिब करिब एक सय पाँच रुपियाँको हाराहारीमा जस्तो बोडी तने बोडी छ यो एक सय पाँच रुपियाँको हारेमा बिक्री भएको छ मटर कोसा एक सय पचपन्नको हारेमा बिक्री भएको छ घिउसिमी एक सय तिस रुपियाँको हारेमा बिक्री भएको छ तिते करेला छैसठी सतसट्ठी रुपियाँको हारेमा बिक्री भएको छ पर्वल पन्चानब्बे रुपियाँको हारेमा बिक्री भएको छ यही यो किसिमको छ र अब जस्तो गोलबेँडाको कुरा गर्नुहुन्छ भने आज यो लोकल गोलबेडा दस रुपियाँदेखि पन्ध्र रुपियाँ एभरेज मूल्य चाहिँ बाह्र रुपियाँ चालिस पैसा हुन आउँछ त्यस्तै किसिमले टनलको गोलबेडा चाहिँ अठार रुपियाँदेखि पच्चिस रुपियाँको बिचमा औसतन बिस रुपियाँको हारहारीमा बिक्री भएको छ तराईको गोलबेडा उन्नाइस रुपियाँको हारेमा बिक्री भएको छ रातो आलु चाहिँ यो बोराको हिसाबले किन्दाखेरि करिब बत्तिस तेत्तिस रुपियाँको हारेमा बिक्री भएको छ प्रति केजी यो किसिमको छ त्यस्तै प्याज चाहिँ छत्तिस रुपियाँ औसतन बिक्री भएको छ यो किसिमको अवस्था चाहिँ छ अब यहाँ हाम्रो यो दैनिक रूपमा हामीले करिब करिब अस्सीदेखि सयवटा कम्युनिटीहरूको मूल्य सङ्कलन गर्छौँ हाम्रो बजारमा कारोबार भएका बार मुख्य वस्तुहरू र तिनीहरूको मूल्य स्थिति हेर्दाखेरि चाहिँ केही वस्तुहरूको अथवा अधिकांश वस्तुहरूको चाहिँ मूल्य चाहिँ माथिल्लो तहमा छ र केही वस्तुहरूको मूल्य चाहिँ तल्लो तहमा पनि छ अधिकांश वस्तुको मूल्य बढ्नुमा हामी कहाँ जस्तो हरेक बखत चाहिँ कुराकानी उठ्छ किसानले पनि मूल्य पाउँदैनन् उपभोक्ताले पनि राहत पाउँदैनन् बिचौलियाहरूको कालीमाडी बजारमा छ्याप छ्याप्ती प्रवेश छ भन्ने गरिन्छ नि सर होइन अब यी कुराहरूको त खोजबिन हुनु आवश्यक छ होइन हरेक त होइन अब यो मूल्य अब किसानले पाउँदाखेरि चाहिँ तल्लो मूल्य पाउने अथवा अत्याधिक कम मूल्य पाउने र उपभोक्ताले अत्याधिक बढी मूल्य तिर्नुपर्ने यो चाहिँ ठुलो इस्यु हो होइन यो विषयमा खोजबिन हुनु आवश्यक छ होइन अब जस्तो किसानले कम कम किन पाएर उपभोक्ताले किन बढी तिर्नु तिर्नु पऱ्यो बिचमा सप सम्पूर्ण रूपमा बिचौलियाको बदमासी हो अथवा अन्य कारणले पनि हो यी कुराहरू खोजबिन हुनु आवश्यक छ होइन र अहिले हाम्रो देशमा कृषि उपजहरूको जुन बिक्री वितरण छ होइन यसको बिक्री वितरणमा विभिन्न खालका समस्याहरू छन् अब यी समस्याहरू चाहिँ व्यवसायको कारणले पनि हुनसक्छ र हाम्रो सिस्टमको कारणले पनि समस्या हुनसक्छ किन भन्दाखेरि अब उत्पादनकै तहबाट सुरु गर्ने हो भने हाम्रो उत्पादनको अवस्थालाई हेर्ने हो भने हाम्रो उत्पादन विशेष गरेर चाहिँ अलिकति रिमोट एरियाहरूमा छ बाटोघाटोको अवस्था राम्रो छैन यातायातको सुविधा राम्रो छैन त्यस्तै किसिमले चाहिँ अब किसानहरूको प्रडक्सन प्र्याक्टिसको कुरा गर्ने हो भने चाहिँ अब अलिकति भन्नुहोस् न अब आधुनिक किसिमको कृषि उहाँहरूले गर्नुहुन्न उत्पादनको साइज हेर्ने हो भने उत्पादनको साइज सानो छ अब हामी व्यावसायिक किसान भन्छौँ व्यावसायिक रूपले कृषि उत्पादन गरेको भन्छौँ दुई चार रोपनी गर्छौँ सर एउटा कुरा नि जस्तो यहाँले जुन आजकै मूल्य नि बताउनु भयो कालीमाटीको बजार मूल्य र बाहिरको बजार मूल्य त धेरै फरक छ सर उपभोक्ताले त यहाँ यहाँ एक खालको मूल्य छ त्यसमा बिचौलियाको नि भनिन्छ स्टेप स्टेप हुन्छ भनिन्छ यो यो विषयमा म यहाँलाई प्रश्न पार्न खोजेको होइन अब यी समस्याहरू हाम्रो छँदैछ होइन अब त्यस्तै किसिमले किसानले उत्पादन गरिसकेपछि किसान जुन उसको जुन प्रोडक्सन प्र्याक्टिसदेखि लिएर मा मार्केटिङ प्र्याक्टिसलाई हेर्ने भने उसको पोस्ट हार्भेस्ट ह्यान्डलिङ राम्रो छैन भनेको ग्रेडिङ प्याकेजिङ गर्ने हाम्रो सिस्टम नै छैन एक किसिमले होइन एकदमै पछाडि छौँ त्यसमा किसानले जस्तो उत्पादन गर्यो त्यस्तै बजारमा ल्याउँछ होइन त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्रडक्टहरूको लस पनि बढी छ र त्यस्तै किसिमले सानो परिमाणमा बजारमा ल्याउँदाखेरि चाहिँ त्यसको बजार लागत पनि बढी छ र त्यस्तै किसिमले उत्पादन तहबाट भनौँ न कालीमाटी बजारकै तहसम्म सामान पुर्याउँदाखेरि पनि तिन चार लेयर पार गर्नुपर्ने हुन्छ तिन चार तह पार गर्नुपर्ने हुन्छ जस्तो अब किसानले नजिकको बजारमा लग्छ नजिकको बजारमा लगिसकेपछि त्यहाँ उपलब्ध व्यापारीहरूले किन्छ त्यसपछि त्यो सङ्कलन केन्द्रमा आउन सक्छ सङ्कलन केन्द्रमा त्यहाँ पनि व्यापारी हुन्छ ती व्यापारीले काठमाडौँमा ल्याउने अथवा कालीमाटीमा ल्याउने र कालीमाटीको व्यापारीलाई दिने त्यसले गर्दाखेरि यी जुन तहहरू छन् यहाँले उठाउनु भएको सम्भवतः बिजौलियाको कुरा पनि त्यही हो ती तहहरूमा बस्नेहरूले आफ्नो सेयर त खोजिहाल्छन् एकातिर हाम्रो प्र्याक्टिस राम्रो छैन अर्को त्यो तह पनि बढी छ उद्योग वाणिज्य आपूर्ति मन्त्री आफै पनि थियो बजार अनुगमनमा आउनुभयो लेखराज भट्ट होइन सचिवज्यूहरू आइरहनु भएको छ तर पनि बजार त सुध्रिएन नि होइन अब यसमा चाहिँ बजार सुधार्नको लागि कहाँ कहाँ छन् त कमी कमजोरीहरू यी कुराहरू चाहिँ खोजी गरेर ती तहहरूमा भएका कमी कमजोरीहरू त्यो किसानको तहमा आउनसक्छ त्यस्तै किसिमले उत्पादनको तहमा हुनसक्छ उत्पादनको प्र्याक्टिसमा हुनसक्छ पोस्ट व्यापारीको तहमा पनि त्यो त्यसमा त नहुने कुरै होइन होइन व्यापारीको तहमा पनि हुन्छ होइन अब यो लेयरहरू कसरी मिनिमाइज गर्ने अब यो जुन तिन चार तह व्यापारीहरूले काम गरिरहेको छ नि त्यो तहलाई पनि मिनिमाइज गर्न सक्यो भने कमसेकम त्यो तहको फाइदा त उपभोक्ताले अथवा चाहिँ जसले खरिद गर्ने हो उसले लिन सक्थ्यो अथवा त्यहाँ हुने अनावश्यक खर्चहरू चाहिँ कटौती सक्थ्यो त्यसले गर्दाखेरि अल्टिमेटली उपभोक्ताले कम कम मूल्यमा पाउन सक्थे अथवा पा किसानले बेटर मूल्य पाउन सक्थे उपभोक्ताले पनि राहत पाएका छैनन् किसानले पनि मूल्य पाएका छैनन् भन्ने विषयमा राज्यकोले पटक पटक छलफुल गरेको छ यहाँले मन्त्रालयमा पनि रिपोर्टिङ गर्नुभएको छ कृषि मन्त्रालयमा वाणिज्य मन्त्रालयमा तर पनि त्यो अवस्थामा सुधार त भएन होइन सुधार आवश्यक छ सुधारको लागि पहल प्रयासहरू भएको छ होइन अब त्यो कति सार्थक भयो भन्ने कुरा हो होइन तर अब अहिलेको परिस्थितिलाई हेर्दाखेरि चाहिँ जुन रूपमा सुधार हुनुपर्ने पर्ने हो त्यो किसिमले सुधार नभएको हो कि भन्ने किसिम कृषि मन्त्री पद्मा अर्यले वाणिज्य मन्त्रालयमा अथवा कृषि मन्त्रालयमा छलफलै गर्नुभयो यहाँहरू सबैलाई राखेर रा। होइन एकपटक अस्ति यो विषय पटक पटक भइसकेको छ हुनसक्छ छलफल भएको छ तर पनि अब बजारमा चाहिँ अब मन्त्रीज्यूहरूले भने जस्तो सुधार पनि देखिएन र उपभोक्ताले पनि राहतको अनुभव गर्न पाइएन होइन अब यो सुधारको लागि अब कालीमाटी बजारको सन्दर्भ मात्र होइन समग्र देशभरिको कृषि उपजहरूको बजार कृषि उपजको बिक्री वितरणकै अवस्थालाई सुधार गर्नुपर्ने अवस्था छ र जहाँसम्म हाम्रो कालीमाटी बजारको सन्दर्भ छ हाम्रो कालीमाटी बजारको सन्दर्भमा नै विभिन्न किसिमका गुनासाहरू थिए छन् होइन अब जस्तो बिचौलियाहरूको बोल अलप हो कालीमाटी बजारमा भन्ने किसिमको भनौँ न कुनै किसानले आफ्नो उत्पादन गर्यो कालीमाटी बजारमा ल्याइसकेपछि उसले आफै बेच्ने वातावरण भएन अथवा यहाँको व्यापारीहरू मार्फत नै बेच्नुपर्ने बाध्यता छ दुई चारजना ब्याप व्यापारीहरूसँग अन्तर्क्रिया गरेर बेच्न सक्ने अवस्था छैन अथवा आफ्नो सामानलाई बजारको परिस्थिति बुझेर बेच्नको लागि एकछिन सामान राख्नको लागि पनि ठाउँ छैन भन्ने किसिमको जुन किसिमको गुनासो थियो त्यो गुनासोलाई सम्बोधन गर्नको लागि हामीले रिसेन्टली अहिले के यो करिब एक महिना जति भयो एक महिना जतिको अवधिमा चाहिँ यो भयो हामीले यो बजार क्षेत्रभित्र केही रिक्त स्टलहरू थिए ती रिक्त स्टलहरूलाई चाहिँ हामीले होल्डिङ यार्ड अक्सन यार्डको रूपमा चाहिँ कन्भर्ट गरेका छौँ र त्यस्ता किसिमका किसानहरूले अथवा व्यवसायीहरूले त्यो ठाउँमा आफ्ना उत्पादनहरू ल्याएर भनौँ न चितवनको कुनै किसान छ अथवा कृषक समूह छ अथवा सहकारी छ भने तिनीहरूले चाहिँ ती उत्पादनहरू ल्याएर त्यो होल्डिङ यार्ड अक्सन यार्डमा ल्याएर राखेर बिक्री वितरण गर्न सक्नुहुन्छ त्यसले गर्दाखेरि जुन बिचमा जुन लेयरहरू छ बिचमा बसेर काम गर्ने जुन व्यापारीहरू छन् व्यवसायहरू छन् त्यो लेयरलाई चाहिँ पार गर्न सकिन्थ्यो तरकारीको बजार मूल्य किन सर यसबाट निकै माथि गयो नि तरकारी जान्ने वस्तुहरूको मूल्यलाई हेर्दाखेरि माथिल्लो तहमा पुगिएको देखिएको छ र हामीहरूले पनि तरकारीको मूल्य बढी तिर्नु परेको अवस्था देखिएकै हो होइन अब यसमा पनि विशेष गरेर के के तरकारीहरू जस्तो सिमी बोडी लौका घिरौला लगायतका जुन तरकारीहरू छ यिनीहरूको मूल्य चाहिँ माथि छ चा। विशेष गरेर यो चाहिँ हाम्रो उत्पादनको मौसम हो अहिले अब आइसक्नु पर्ने हाम्रो स्वदेशी उत्पादन त्यो आउन सकेको छैन मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ यो चाहिँ अब बर्सात नभएको कारणले गर्दाखेरि किसानहरूले त्यो तरकारी समयमा लगाउन सकेनन् त्यो कारणले गर्दाखेरि चाहिँ त्यो वस्तुहरूको अहिले बजारमा उपलब्धता कम भएको र भारतीय बजारबाट ल्याउनु परेको कारणले गर्दाखेरि त्यस्ता किसिमका वस्तुहरूको मूल्य माथिल्लो तहमा पुगेको त्यो चाहिँ यथार्थ हो बजार भाउ बढ्दै जाँदा तपाईँहरूलाई दबाब त छ होला नि गुनासोहरू त आउँछ नि यत्रो मूल्य किन कसरी भन्ने किसिमको गुनासोहरू त छ चा। यसलाई चाहिँ अब कसरी मिनिमाइज गर्न सक सकिन्छ अथवा यसले यसलाई कसरी कम गर्न सकिन्छ भन्ने कुरा हो होइन अब, अब अब हामी स्वयं यसमा एस यसको डिलिङमा इन्भल्भ छैन हामीले हामीले व्यवस्थापकीय पाटोबाट हेर्छौँ र व्यापार व्यवसाय गर्ने भनेको व्यापारीहरूले हो होइन र उहाँहरूको प्रतिक्रियाअनुसार चाहिँ अहिले अब हाम्रो आन्तरिक उत्पादन नभएको र आन्तरिक उत्पादन नआइसकेको र भारतीय बजारबाट ल्याउनु परेको कारणले गर्दाखेरि मुख्यत यस्ता वस्तुहरूको माथि गएको हाम्रो आत् आन्तरिक उत्पादन हुँदाहुँदै छना त छ तर एकदमै कम छ र किसानकै तहबाट पनि चर्को मूल्य तिरेर ल्याउनु परेको एउटा कुरा छ भने अर्को चाहिँ भारतीय बजारबाट ल्याउनु परेको त्यो कारणले गर्दाखेरि मूल्य तल झर्न नसकेको हो भन्ने किसिमको कुराहरू छ जुन माथि गयो नि मूल्य त्यसलाई नियन्त्रण गर्नुको लागि हस्तक्षेप गर्नुको लागि तपाईँहरूसँग त्यस्तो संयन्त्र हुँदैन हामीले व्यवसायहरूलाई सचेत गराउँछौँ यदि मूल्य फाइदा लिने व्यापारीहरू व्यवसायहरूलाई कारबाही हुन्छ हुँदैन हो व्यवसायीहरूले जुन मूल्यमा बिक्री वितरण गर्नु भइरहेको छ त्यो बिक्री वितरण गर्दाखेरि तपाईँहरूले के कति मूल्यमा किन्नुभएको हो र के कति मूल्यमा बेच्दै हुनुहुन्छ त्यसको सबै अभिलेखसहितहरू तपाईँ त तपाईँहरू तयारी अवस्थामा बस्नु पर्छ किन भन्दाखेरि भोलि अनुगमनकारी निकायबाट अनुगमन, अनुगमन हुँदाखेरि कारबाहीको भागीदार हुनुपर्छ भन्ने किसिमले हामीले सचेत गराइराखेका छौँ होइन र यो विषयमा चाहिँ अब जस्तो उद्योग वाणिज्य तथा आपूर्ति विभाग उपभोक्ता संरक्षण विभाग छ त्यहाँबाट बेला वस्तुमा अनुगमन हुन्छ र यो अवस्थामा त्यहाँबाट फेरि पनि अनुगमनहरू भइदियो त्यो यो अनुगमनमा निरन्तरता भइदियो भने चाहिँ वास्तविक सत्य तथ्य के हो भन्ने कुरा चाहिँ बाहिर आउन सक्थ्यो तर व्यवसायहरूलाई चाहिँ यस्ता कुराहरूमा चाहिँ हामीले बारम्बार सचेत गराउने काम चाहिँ गरिरहेछौँ व्यापारी भ्यापा, व्यापारीहरूले त्यो मूल्यमा किन बेच्नु पऱ्यो त्यसको लजिक के हो अनावश्यक किसिमले लाभ लिनु हुँदैन भन्ने किसिमले हामीले उहाँहरूलाई सचेत गराउने काम चाहिँ गरिरहेछौँ त्यस्तो नाजायज फाइदा लिनेहरूलाई कारबाही हुन्छ कारबाही हुन्छ कारवाही हुन्छ अब यसमा चाहिँ अनुगमनकारी निकायहरूले चाहिँ कारवाही गर्न सक्नुहुन्छ र योभन्दा पहिलेको उसलाई हेर्ने हो भने पनि उहाँ विभिन्न समयमा विभिन्न व्यवसायहरूलाई कारवाही भएको छ करिब करिब दुई दुई ढाई लाखसम्मको जरिमाना पनि व्यवसायहरूले तिर्नु भएको हाम्रो बजारमा उदाहरण छ गरने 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 अब अहिले चाहिँ यति धेरै गुनासो आउँदो धनुगमन गर्ने जाँच गर्ने काम गर्नु भएको छैन अब यसमा चाहिँ हामीले चाहिँ सचेत गराउने हो हामीले सचेत गराउने काम गरिरहेछौँ व्यवसायहरूलाई दैनिक मूल्य जुन सूचना हो त्यो त सम्बन्धित ठाउँहरूमा चाहिँ हामीले प्रभाव गरिरहेकै छौँ आज हाम्रो बजारमा यति मूल्यमा यो वस्तु कारोबार भयो भनेर हामीले चाहिँ मूल्य सूचना सङ्कलन गरेर प्रवाह गरिरहेछौँ होइन अब त्यो जायज हो अथवा नाजायज हो अथवा अनौचित्यपूर्ण हो त्यो कुराहरूको जाँच चाहिँ सम्बन्धित निकायले आएर स्थलगत रूपमा जाँच, जाँच गर्न सक्छ र बदमासी गर्ने कसै कुनै व्यापारीले बदमासी गरेको छ भने त्यस्ता व्यवसायलाई कारवाही गर्न सकिन्छ यति बेला कोभिडको महामारी बढिरहेको छ भिडभाड हुने ठाउँहरू पनि हुन् जहाँ व्यवसायहरू उपभोक्ताहरू सर्वसाधारणहरू मास्क लाएर सेनिटाइजर प्रयोग नगरिकन खुलमखुलाहरू पनि आएका हुन सक्छन् सुरक्षा सावधानलाई कसरी ख्याल गर्नुभएको छ यसमा चाहिँ अब हाम्रो यो कालीमाटी बजार भनेको चाहिँ काठमाडौँ उपत्यकाकै का सबैभन्दा ठुलो कृषि उपज बजार हो होइन र अधिकांश काठमाडौँ उपत्यकाका का बजार बजारका व्यवसायीहरू र अन्य खरिदकर्ताहरू तरकारी फलफुल लगायतको वस्तुहरू खरिद गर्नको लागि ठुलो सङ्ख्यामा कालीमाटी बजारमा दैनिक रूपमा आउनुहुन्छ त्यो कारणले यो महामारीको अवस्थामा चाहिँ यो एकदमै सम्वेद सम्वेदनशील क्षेत्रको रूपमा हामीले पनि लिएका छौँ होइन त्यो कारणले गर्दाखेरि यो अवस्थामा चाहिँ बजारलाई सुरक्षित राख्न बजारका प्रयोगकर्ताहरूलाई सुरक्षित राख्नको लागि हाम्रो तर्फबाट पनि पहल प्रयास भएको छ होइन अब जस्तो आ, ब्या व्यवसायीहरूलाई त्यस्तै किसिमले बजार प्रयोगकर्ताहरूलाई चाहिँ सुरक्षाका उपायहरू अप्नाउनको लागि जस्तो मास्क मास्क प्रयोग गर्न होइन त्यस्तै किसिमले सेनिटाइजरहरू कारोबार गर्ने क्रममा प्रयोग गर्नको लागि हामीले सचेत गराएका छौँ त्यस्तै किसिमले बजारका विभिन्न ठाउँहरूमा चाहिँ हात धुने व्यवस्था हामीले गरेका छौँ होइन तापनि अब यहाँ ठुलो सङ्ख्यामा दैनिक सजारौँको सङ्ख्यामा मान्छेहरू आउने जाने भएको कारणले गर्दाखेरि हरेक व्यक्तिलाई निगरानी गर्न चाहिँ अलिकति कठिन छ सरकारले त भिडभाड पनि नगर्नु भनेको छ अहिले भिडभाड नगर्नु भनेको छ तर के भन्दाखेरि यो बजार भनेको चाहिँ एकदमै दैनिक उपभोगसँग सम्बन्धी अत्यावश्यक वस्तुको कारोबार भएको कारणले गर्दाखेरि त्यसलाई हामी रोक्न सकेका छैनौँ अब बजारै बन्द गर्न सक्ने परिस्थितिमा छैनौँ अघिल्लो पटक अघिल्लो साल पनि हामीले बजार बन्द गर्न सकेनौँ आंशिक रूपमा केही हाम्रा केही अब बजार संरचनाहरू बन्द गऱ्यौँ जस्तो खुद्रा बजार बन्द गऱ्यौँ होइन किसान बजार बन्द गऱ्यौँ तापनि थोक बजारलाई विकेन्द्रित गर्ने प्रयास गऱ्यौँ काठमाडौँ महानगरपालिकासँगको सहकार्य मा तापनि अब यो बजारलाई टोटल्ली बन्द गर्दाखेरि चाहिँ तरकारी फलफुलको आपूर्ति प्रभावित हुन सक्ने स्थिति देखियो त्यो कारणले गर्दाखेरि बजारलाई बन्द गर्न सक्ने परिस्थिति छैन तापनि बजारलाई सुचारू गर्नको लागि चाहिँ कसरी यसलाई सुरक्षित रूपमा सुचार सुचारू गर्न सकिन्छ सुरक्षित रूपमा सुचारू गर्न सकिन्छ त्यसको लागि हामी प्रयासरतम गर्नुभएको छ बजारको हाम्रो यहाँ हाम्रो उपस्थिति दैनिक रहन्छ चौबिसै घन्टा रहन्छ अघिल्लो सालको अघिल्लो अवधिको तुलनामा तुलनात्मक रूपमा भिडभाड कम छ कम छ तर भिडभाड छ तुलनात्मक रूपमा भिडभाड कम छ र त्यो भिडभाडमा पनि अब कसरी <स्ति> आउने सेनिटाइजर प्रयोग नगर्ने होइन भिडभाड गर्ने त छ त हामी देख्छौँ होइन त्यो कुराहरू चाहिँ हामीले त्यो कुरामा हामी सचेत छौँ सचेत गराइरहेछौँ र यो विषयमा चाहिँ स्वयं बजार प्रयोगकर्ताहरू व्यवसायहरू पनि सचेत हुनुपर्छ किन भन्दाखेरि स्वास्थ्यको जोखिम सबैलाई छ अब बजारमा आउने अथवा किनमेल गर्ने भनेर जथाभावी व्यवहार गर्नाले चाहिँ उहाँहरूको स्वयंको पनि ज्यान जोखिममा पर्न सक्छ त्यो कारणले स्वयं उहाँहरू पनि सचेत हुनु आवश्यक छ र त्यस्ता सचेतनाका उपायहरू चाहिँ हामीले पनि अवलम्बन गरेका छौँ र त्यसलाई चाहिँ अब अलिकति पोजिटिभली उहाँहरूले उपयोग भयो भने चाहिँ त्यसको सकारात्मक सकारात्मक सन्देश जान सक्छ सकारात्मक कुराहरू आउन सक्छ अब जथाभावी गऱ्यो भने त अब त्यसले चाहिँ अब अप्ठ्यारो पनि स्थिति हुनसक्छ तापनि अब सकभर अब अप्रिय घटना नघटोस् अप्रिय स्थिति नआओस् भन्ने कुरामा चाहिँ हामीले चाहिँ अब सचेत गराउने कुरामा हामी पछि परेका छैनौँ धन्यवाद धन्यवाद दर्शकवृन्द कार्यक्रम इसु अफ द डेको समय पुरा भएको छ आज हामीले कालीमाडी तरकारी बजारको अवस्थाको बारेमा यहाँहरूलाई प्रस्तुत गऱ्यौँ र बजार भाउ पनि बढिरहेको छ र कोरोना महामारी कोभिडको बेलामा बजार भाउसँगै भिडभाड पनि बढिरहेको छ नियामक निकाय राज्यको ध्यान न बजार भाउमा जान सकेको छ न भिडभाडतर्फ जानु सकिरहेको छ यदि यो भिडभाडलाई व्यवस्था गर्ने हो र बजार भाउलाई पनि व्यवस्था गर्ने हो भने सर्वसाधारणको जीवन निकै कष्टप्रद र पीडादायी बन्न सक्छ